विदेश मामिला जानकार गोपाल प्रसादजी हाम्रो साथमा हुनुहुन्छ। गोपालजी हार्दिक स्वागत छ। आराम हुनुहुन्छ? ठिक छ। अब हर्क साम्पाङको 6 सिट मात्रै बाँकी भए पनि सङ्घीय संसदमा चाहिँ दरो खरो उपस्थिति जनाइरहेका छन्। आज पनि हर्क साम्पाङले प्ले कार्ड बोकेर पहिला नै विरोध जनाउनु भयो होइन। त्यस पछाडि उहाँले त्यहाँ जुन नियम आपत्ति गर्नुभएको थियो त्यो नियम चाहिँ मगाएर सभामुखले हेर्न बाध्य भए। त्यस हर्क साम्पाङ प्रतिपक्षको रूपमा चाहिँ दरै रूपमा उनको सङ्ख्या थोरै भए पनि प्रतिपक्षको राम्रो भूमिका निर्वाह गरेको देखा श्रम शक्ति पार्टीका सांसदहरूले देशको जल्दो बल्दो समसामयिक समस्याहरूलाई चाहिँ उजागर गर्ने काम देखाउने काम उनले गरिरहेका छन् होइन। त्यो एउटा राम्रो जिम्मेदारपूर्ण तरिकाले राजनीति गर्ने हो, जनताको समस्या बुझ्ने हो भने सङ्ख्याको चाहिँ त्यति ठुलो अर्थ राख्दो रहन्छ। सङ्ख्या चाहिँ मेजर कुरा होइन, मेजर कुरा चाहिँ उसको नीति विचार हो भन्ने कुरा चाहिँ हर्क साम्पाङको पार्टीले देखायो नि त। अनि सभामुखले हिजो प्ले कार्ड बोकेर जाँदाखेरि चाहिँ त्यो हरकत रोक्नको लागि रुलिङ नै गरेका थिए होइन। पछि उहाँहरू बस्नुभयो। तर सभामुखहरू नै अघिल्लो संसदमा उहाँहरू सांसद हुँदाखेरि चाहिँ उहाँहरूले निलो स्कार्फ लाएर जानुभएको थियो। त्यति बेला पनि आलोचना भएको थियो। त्यो निलो स्कार्फको बेलामा फेरि रातो स्कार्फको कुरा पनि आएको थियो होइन। कम्युनिस्टका मान्नेहरूले फेरि रातो स्कार्फ लाएर गएको। अब उहाँहरू चाहिँ झन्डासँग रिभिल हुने कलरै लाएर जानु हुने होइन। अब प्ले कार्ड बोकेर जान चाहिँ मिल्ने हो कि नमिल्ने हो? यो होइन। अब यो संसदीय अभ्यासमा के हुन्छ? संसदीय अभ्यासमा त आफ्नो आफ्नो ठाउँको उ छ। धेरै जस्तो ठाउँमा चाहिँ अब जिम्मेदार ठाउँमा त संसदले कुनै कुरा उठाएपछि त्यसलाई सरकारले सम्बोधन गरिहाल्छ, त्यो कुरा गर्नु पर्दैन होइन। अब हेर्नुहोस्, संसदमा के हुन्छ भने 3टा पात्रहरू प्रमुख पात्र हुन्छन्। एउटा सभामुख आफै भइहाले, प्रधानमन्त्री अनि प्रमुख विपक्षी दलको नेता। अस्ति मैले संसदको कारबाही हेर्दै थिएँ अनि नेपाली कङ्ग्रेसको संसदीय दलको नेता जो प्रमुख प्रतिपक्ष दलको नेता हुनुहुन्छ विष्णुराज आङदम्बे, उहाँले चाहिँ टाइम माग्दाखेरि सभामुखले रुलिङ गर्दा तपाईँलाई 1 मिनट टाइम दिएको छ भन्नुभयो। जब कहीँ पनि संसारमा संसदीय अभ्यास भएको ठाउँमा प्रधानमन्त्री र प्रमुख विपक्षी दलको नेतालाई समय सीमा तोकिँदैन। उनीहरूले कुनै पनि बेला कुनै पनि चाहेको विषयमा बोल्न पाउँछन्। आफ्नो प्रतिपक्षी दलको नेतालाई पनि समय सीमा, प्रमुख प्रतिपक्ष दलको नेतालाई समय सीमा तोकिँदैन र सभामुखले उनीहरूले माग गरेपछि आवश्यकता अनुसार समय दिन्छन् र प्रधानमन्त्री र प्रमुख प्रतिपक्ष दलको नेतालाई समय सीमा तोकिँदैन। जहिले पनि उनीहरूले आफ्नो चाहेको कुरा त्यहाँ राख्न पाउँछन्। किनभने प्रधानमन्त्री भनेको सरकार प्रमुख हो, प्रतिपक्षी दलको नेता प्रमुख प्रतिपक्षी दलको नेता भनेको त्यो चाहिँ विपक्षी दलको त्यसले आवाजलाई चाहिँ बुलन्द गर्छ। त्यहाँ चाहिँ जनताको भावना, जनताको चाहिँ डिमान्डहरूलाई चाहिँ त्यहाँ उसले चाहिँ सम्बोधन गरिरहेको हुन्छ। त्यो कारणले गर्दाखेरि संसदीय अभ्यासमा त्यो चलन छ। अब अलिकति सभामुखले चाहिँ संसदीय परिपाटी नबुझेको हो कि अलिकति उहाँ त अब यो अलिकति लामो समयको राजनीतिक अनुभव नभएर होला। संसदीय कमसेकम रासोपाले यस्तालाई त अलिक सांसदहरूलाई संसदीय मूल्य मान्यता के छ, परम्परा के छ, यसको अलिकति तालिमको व्यवस्था गरे हुन्थे। उहाँलाई त संसदीय कार्य कसरी फङ्सन गर्ने भन्ने कुरै बेसिक ज्ञान पनि सभामुखलाई भयो जस्तो मलाई लागेन। सिक्दै हुनुहुन्छ सिकेको त राम्रो। अनि तपाईँको हर्क साम्पाङको बारेमा केही कुरा गर्नु मन छ कि? अहिले सबैभन्दा धेरै विरोध चाहिँ हर्क साम्पाङकै गरिरहेछन् सामाजिक सञ्जालमा होइन। हर्क साम्पाङको विरोध चाहिँ किन भइरहेछ सर? मैले अलिक बुझिनँ। अब अहिले सबभन्दा बढी चुनावको बेला हो भने एक अर्कालाई विरोध गर्नु होइन, कटाक्ष गर्नु, अब यो हाम्रो नेपाल जस्तो भनौँ न ठाउँमा चल्दो रहेछ होइन। तर हर्क साम्पाङको विरोध चाहिँ किन गरिरहेछन्? अब हेर्नुहोस्, अहिले पुराना पार्टीहरू सबै थला परेका छन्। अब अहिले राइजिङ एउटा पावर भनेको श्रम संस्कृति पार्टी हो। अब त्यसको नेताको भने हर्क साम्पाङजी, उहाँकै पार्टी, उहाँकै छविले, उहाँकै इमेजले, उहाँकै काम कारबाहीले धरान उपनगरपालिकाको मेयर हुँदा धरानमा गरेको एउटा धरान मोडेललाई हेरेर उहाँको पार्टीलाई भोट दिएका हुन्। त्यसलाई म धरान मोडेल भन्छु होइन। काम कति भयो त्यो कति हुन सकेन त आफ्नो ठाउँमा त, तर एउटा केही काम गरौँ भन्ने त्यही पब्लिकमा एउटा मेसेज गएको छ। अनि त्यो भएको हुनाले अब जहिले पनि मान्छे राइजिङ
पावरको चाहिँ प्रतिद्वन्दी ठान्छ पुराना पावर जस्तै दिए अब उहाँहरूलाई चाहिँ जनताले उनीहरूलाई पत्याउँछन् पत्याउँछन् भोलि फेरि त्यो पुरानो शक्ति रिभाइभ गरेर आउन कति समय लाग्छ के छ ठुलो उनीहरूले प्रतिद्वन्दी त्यसलाई ठानेनन् प्रतिद्वन्दी कसलाई ठाने रासोपाले अहिले भनेदेखि अहिलेको लागि होइन अहिले त सर्टेज छ 275 ठुलो कुरा भएन तर 5 वर्षपछि जो अर्को संसद गठन हुन्छ अर्को संसद बन्छ त्यतिखेर चाहिँ हामीलाई ठुलो चुनौती बन्न सक्छ भन्ने उनीको रिडिङ हो त्यसैले अहिले स्थानीय चुनाव छ अब राइजिङ पावर त चरम संस्कृति पार्टी देखियो नि त अरू आफै सकिसके यिनीहरूलाई चाहिँ सक्नुपर्छ अरू सकेका छन् छैनन् आफ्नो ठाउँमा छ मैले नबुझा चाहिँ होइन सकेन त्यो विषयमा पनि हामी चर्चा गर्छौँ क्युआर ग्याङ भनेर अहिले हर्क साम्बाङको पार्टीलाई पुरै उचित त काटेका छन् होइन मैले नबुझेको कुरा दार्चुलामा एउटा तुइन बनाउनको लागि होइन उनले पैसा उठाए त्यहाँ धरानमा श्रम संस्कृति पार्क बनाउनको लागि पैसा उठाए सुम्निमा पारुवाङको मूर्ति स्थापना गर्नको लागि पैसा उठाए उनले पेट पाल्नको लागि त पैसा उठाएनन् होइन पेटै पाल्नको लागि पैसा उठाएको होइन अब यहाँ त्यही फेरि रासोपाको चाहिँ चुनाव लड्नको लागि क्युआर हालेर पैसा उठाए कति पैसा उठ्यो कसैले आधिकारिक जानकारी दिएनन् 25 लाख त फाइदा भएछ त्यो के अरे हाम्रो एकजना उसलाई के अरे वैज्ञानिकज्यूलाई होइन 25 लाख त उनलाई फाइदा भयो अरूहरूले कति उठाए कति खर्च भयो कति भन्ने कुराको पारदर्शिता छैन उनीहरू चाहिँ क्युआर ग्याङ नहुने अनि हर्क साम्बाङले दार्चुलामा पुल बनाउन खोज्दाखेरि चाहिँ क्युआर ग्याङ हुने त अब एउटा व्यक्तिले पैसा उठाएर कति पुल बन्छ बन्दैन त्यो कति रात दियो कति काम हो त्यो आफ्नो विवादको कुरा होला तर अब तेस्रो विश्वका राजनीतिक पार्टीहरू सबै चन्दैबाट चल्ने हुन् सबै चाहिँ व्यापारीले उद्योगपतिले चन्दै दिएको भरमा चलेका छन् कसैको पनि हिसाब चाहिँ पारदर्शिता छैन अब अहिले रासोपाका सांसदहरू भनेका चाहिँ मलाई सोध्नुहुन्छ भने तराईतिर अब बिहार युपीतिर पहिला अहिले त अलिक चलन छैन होला जात्रा पार्टी भन्ने सुरु हुन्थ्यो राति हुन्थ्यो बिहान रातभरि त्यहाँ चाहिँ अब रातभरि बस्दा मान्छेलाई बोर हुने निन्द्रा लाग्ने ऊ लाग्ने भएकाले हँसाउन चाहिँ जोकडहरू हुन्थ्यो ती जोकडको काम चाहिँ केही हुँदैन मान्छे हँसाउने मात्रै अहिले रासोपाका सांसदहरूको काम चाहिँ मान्छे हँसाउने मात्रै भएको छ कहीँ चाहिँ कसैलाई चाहिँ गर्भधारण गरेर भाग्ने सांसदहरू पनि छन् चमेले गाएर भाग्ने कहीँ चाहिँ छाती खोलेर देखाएर कहाँ छ ट्याटु म होइन भनेर उनी बोले आज कहीँ चाहिँ त्यो त डिएनए सेट गर्दा त्यो त महिलाले बताइहाल्थ्यो नि को हो भन्ने कुरा अनि कोही चाहिँ संसदमा आधा बोल्ने भोलि चाहिँ म माफी माग्छु भन्ने अनि कहिले रेकर्डबाट आफै हटाउन लाउने यी कुराहरूले गर्दा एउटा फाल्टु जोकड जस्ता भएका छन् अब ती फाल्टु जोकडहरूले हर्क साम्बाङजीलाई पनि आफू जस्तै जोकडको ग्याङमा जोकडै बनाइदिउँ भनेर जोकड बनाउन खोजेका नहुन् हर्क साम्बाङलाई जोकड बनाउन खोजेका आफू पनि जोकड हुँ जोकड भएपछि त जोकडको रूपमा जोकडै बनाइदिउँ उहाँलाई पनि जोकड जस्तै बनाएर निकालिदिउँ भनेर जोकड बनाउन खोजेका हुन् अनि यो खरानी ग्याङ भन्ने चाहिँ के रहेछ सर अहिले एउटा गीत भाइरल रहेछ सामाजिक सञ्जालमा आयो खरानी ग्याङ भन्ने एउटा गीत मैले पनि सुने अब सिंहदरबार सर्वोच्च अदालतलाई खरानी बनाउने जो ग्रुप थिए तिनीहरू भनेको होला धेरै त अब ती रासोपाका सांसदै भएका छन् खरानी ग्याङ भनेको तिनीहरूलाई नि भनेको होला नि रासोपाका सांसदहरूलाई खरानी ग्याङ भने होला अब धेरै जसो त ती सिंहदरबार आगो लाउने फोटो पोस्ट गर्ने अदालत जलाउने ती त अहिले त रासोपाकै सांसदहरू छन् नि त ज्यानमारा जेल बसेका मान्छेहरू अब नेपालमा फेरि कन्स्पिरेसी थ्योरीहरू धेरै चल्छ कि हामी एउटा मान्छेले के लेखा देख्यो भने हर्क साम्बाङ चाहिँ कन्ट्रोल्ड अपोजिसन हुन् भनेर लेखा देखेँ क्या के रहेछ त्यो भनेको एउटै मालिकले एकातर्फ सत्तामा केही मान्छेलाई राखेको छ र उसले त्यो सत्ताको कामलाई चाहिँ विरोध गरे जस्तो देखाउनको लागि चाहिँ अर्को कन्ट्रोल्ड अपोजिसन पनि तयार पारेको छ र त्यो कन्ट्रोल्ड अपोजिसन भनेको श्रम संस्कृति पार्टी हो भनेर उहाँले लेख्नु भएको रहेछ यस्तो पनि हुन्छ र भने अब यो राजनीतिमा नेपालमा त हेर्नु धेरै कुरा अफवाह कल्पनाको भरमा कुरा गरिन्छ होइन यहाँ त जो आफूलाई राजनीतिक विश्लेषक भन्छन् जो राजनीतिका जानकार भन्छन् ती मान्छे नि के अरे कल्पनामा रमाइरहेका छन् अब यथार्थमा त्यस्तो भयो जस्तो मलाई लाग्दैन अहिले होइन त्यसले गर्दाखेरि अब हर्कलाई अब के भने विभिन्न एङ्गलबाट एट्याक भइरहेको छ त्यसमध्ये यो पनि एउटा एट्याकै हो राजनीतिक रूपमा विभिन्नबाट अनि अब बाँदर हटाउनुपर्छ बाँदरलाई सलामी दे भन्दाखेरि यता रासोपाको मान्नेज्यूले अब्जेक्सन जनाउनु भयो होइन अब बाँदरहरूको पनि बिहा गर्ने अधिकार हुनुपर्छ उनीहरूलाई पनि बाँच्ने अधिकार हुनुपर्छ भन्ने उहाँले तर्कहरू राख्नु भएको छ एक हिसाबले भन्यो भने जनावर त के किरा फटाङ्ग्रा पनि जैविक अधिकार हो बुद्धको सिद्धान्तले होइन किरै नमरोस् भन्ने हामी चाहिँ सिद्धान्त मान्छौँ कसैलाई पनि मार्नु हुँदैन पीडा दिनु हुँदैन भन्ने सिद्धान्त मान्छौँ तर अब
यहाँ नेपालको परिप्रेक्ष्यमा कुरा गर्ने हो भने बाँदरले गर्दाखेरि डाँडाका बस्तीहरू पहाडका बस्तीहरू सबै नाङ्गो भइसक्यो। अन्न खाद्यान्न बाली खाएर खाद्यान्नको सङ्कट भइरहेको छ। त्यसको अब बाँदरको व्यवस्थापन गर्नु पर्यो, त्यसलाई नियन्त्रण गर्नु पर्यो। त्यही त, अब कि बाँदरलाई पनि होल्डिङ सेन्टरमा राख्नु पर्यो, अगाडि अनि बाँदरलाई पनि समातेर होल्डिङ सेन्टरमा राख्नु पर्यो कि त उहाँ कतिले कमेन्ट के गरेको छ भने मान्यजीको घरमा लगेर राखिदिनु पर्यो भनिरहेको छ। अब जस्तो श्रीलङ्काले केही वर्ष अघि के अरे 50,000 बाँदर चाइनालाई बेचेको थियो। 50,000 बाँदर? 50,000। अनि के गर्दो रहेछ चाइनाले बाँदर? अब हुन त त्यो एक प्रकारको श्रीलङ्कामा बाँदर हुन्छ, त्यो अलिकति त्यसको चाहिँ जो त्यसले विष्टा गरेको चाहिँ माटोको लागि धेरै उर्वर हुन्छ अरे होइन। अनि अब धेरै मान्छेले चाइनिजहरूले बाँदर खान्छन्, त्यसले गर्दा खानको लागि भने उसले चाहिँ अब त्यो चाहिँ दैविक विविधताको लागि त्यो प्रजातिको बाँदर श्रीलङ्का मात्रै पाइन्छ क्या, अन्त धेरै ठाउँ पाए जस्तो लाग्दैन। र त्यसको लागि भने अब चाइनाले त 10,000 गधा त फेरि पाकिस्तानबाट पनि लग्यो नि त होइन। 10,000 गधा? 10,000 गधा किन? अब श्रीलङ्काबाट चाहिँ आफै के अरे गधाको पनि मासु खाँदो रहेछन् हो? अब खोइ किन लग्यो, अब गधाको चाहिँ 10,000 पाकिस्तानबाट लगेको त्यो यो बिजनेस बगैँदा यो कुरा चाहिँ कुनै होइन, त्यो चाहिँ सार्वजनिक मिडियाहरूमा आएकै कुरा हो, तपाईँले पढ्नुभएको होला सुन्नुभएको होला। 50,000 श्रीलङ्काबाट चाहिँ बाँदर लगेको यो 2020-22तिरको कुरा हो। त्यसले गर्दा यहाँ पनि यहाँको बाँदरलाई बेच्न सकिन्छ होइन। अमेरिकाले भन्नु नै भएको थियो नि पहिला, हाम्रो रामरी खतिवडा दाजु माननीय हुँदाखेरि उहाँले बाँदरलाई बेच्ने भए चाइनालाई बेचौँ हामी पनि भन्नुभएको थियो होइन त्यति बेला। अमेरिकाले पनि एकपल्ट किन्न खोजेको थियो, त्यो त जसले किने पनि बेचे पनि यहाँका बाँदरलाई त त्यो जस्तो तपाईँले अरू जनावर बेच्न सक्नुहुन्छ भने बाँदरलाई पनि बेचबिखन गर्न सकिन्छ। त्यो चाहिँ त्यसलाई के अरे अनियन्त्रित तरिकाले त्यसको वृद्धि विकास रोक्नु बढ्न दिनु भएन है। त्यसले किसानलाई तहस गरिरहेछ। गाउँमा अहिले हेर्नु बँदेलले बाँदरले किसानको अन्नबाली खाएर मान्छेमा भोगै बस्न सक्ने अवस्था छ। यहाँ पशु अधिकारको संरक्षण गर्नुपर्छ, त्यो आफ्नो ठाउँमा छ होइन, त्यसमा कुनै दुई मत छैन। तर किसानभन्दा मान्छेभन्दा ठुलो त बाँदर र बङ्गुर के अरे बँदेल होइन नि त। यो फेरि हाम्रो के अरे एकजना मान्यजी हो केपी खनालजी, उहाँले आज के भन्नुभएछ भने ऐलानी बस्तीमा त सिङ्गो सहरै छ होइन, ती सबैलाई जग्गा लाल पूर्जा दिनुपर्छ भन्नुभएछ कि। सुकुम्बासीलाई चाहिँ होल्डिङ सेन्टरमा राखेको छ होइन, अब उहाँहरूलाई चाहिँ फेरि लाल पूर्जा दिनुपर्छ भनेर उहाँले माग गर्नुभयो। ऐलानीमा भएको सबैलाई लाल पूर्जा दिएर साध्य लाग्छ सर? के हो? सुकुम्बासी पनि त सार्वजनिक के अरे ऐलानी जग्गामै बसेका हुन् नि त। ती जसरी उनीहरू बसे, यिनीहरू राजधानी बसे, खोलाको किनारमा बसे होला, त्यो पनि सार्वजनिक जग्गा हो। ती सुकुम्बासीहरू बसेका जो यी पनि सार्वजनिक जग्गा हुन् भने अब यहाँ त सरकारी जग्गा पनि कतिपय ठाउँमा चाहिँ हटाइएका छन् होइन। यहाँ मोडङ सुनचरी सिँचाइ योजनाका धेरै जग्गाहरू चाहिँ अहिले चिडियो कार्यालय पत्रचार गरिरहेछ। झन् 108 बिघा जति जमिन चाहिँ अरूले नै अकुपाई गरिरहेछ मोरङ सुनचरीमा। अनि अब नहर बनायो, नहरको छेउमा गएर मान्छे बसिदिने, कब्जा गरिदिने। एकजना विराटनगरका डन छन्, उनले त समाजसेवाको नाममा चाहिँ ठुलो बिल्डिङ बनाएर ती बाहिर बसेका जसका छोराछोरीहरू विदेशमा छन् उनले बुढाबुढीलाई चाहिँ 30,000 50,000 लिएर चाहिँ यहाँ चाहिँ समाज अनि आश्रम भन्ने त्यसरी राख्ने, महिनाको लाखौँ दिएर भाडा लाउने जग्गा चाहिँ के अरे सुनचरी मोडङ सिँचाइ योजनाको चाहिँ कब्जा गरेर त्यसले गर्दा अहिले हटाइदिनु पर्यो भनेर पत्रचार गरिरहेछ मोडङमा। अब यस्ता धेरै छन्। ऐलानी जग्गामा बस्नेहरूले चाहिँ लाल पूर्जा छिटै पाउने भयो नि, त्यसो भए 1 वर्षभित्र पाउने भन्ने हल्ला छ अब सामाजिक सञ्जालमा। अब त्यो सबैले पाउनु पर्यो नि त। यी सुकुम्बासी पनि ऐलानी जग्गामै बसेका हुन्, ती त कसैको सार्वजनिक जग्गामा त बसेका हो, के अरे निजी जग्गामा त बसेका होइनन् होइन, सबै हो नि। काठमाडौँ बागमतीका किनारका सुकुम्बासीलाई र बाहिरका सुकुम्बासीलाई के अरे दोहोरो व्यवहार त हुँदैन होला, एउटै व्यवहार गर्नु पर्दैन राज्यले। ऐलानीमा बस्नेहरू पनि सुकुम्बासी हुन् होइन, जसको आफ्नो भूमि छैन। अब सुकुम्बासीको शब्दको आफ्नो व्याख्या नेपाली शब्दकोशले के परिभाषा गरेको छ होइन, यो शब्द कसरी आयो, धेरै पुरानो यो शब्द जुन पुरानो नेपाली शब्दकोशहरूमा पाइँदैन, यो चाहिँ 10-12 सालभन्दा पछिको शब्दकोशले मात्रै राखेको होला होइन। त्यसले गर्दाखेरि अब एउटै व्यवहार गर्नुपर्ने। अब धेरै रासोपाका सांसदहरूको चाहिँ मान्यज्यूहरू फेरि रुनु भएछ होल्डिङ सेन्टरमा जाँदाखेरि होइन, रासोपाकै मान्यज्यूहरू पनि रुनु भएछ। अनि होल्डिङ सेन्टरमा त सरकारले निकै राम्रो व्यवस्था गरिराखेको छ भन्दै थियो फेरि। अनि आज एकजना मान्यज्यूले बोल्दै हुनुहुन्थ्यो के बिक भने मान्यज्यूले
उहाँले के भन्नुहुन्थ्यो भने एकजना 28 वर्षको युवक चाहिँ त्यो घर ढलेको देखे पछाडि अहिलेसम्म पनि बोल्न सकेका छैनन् अब यो उहाँहरूको यति ठुलो मानसिक समस्या आएको छ अहिले पनि उनी तर्सिन्छन् बरबराउँछन् होइन उनी बोल्न सक्दैनन् भनेर उहाँले सङ्घीय संसदमा यो आवाज राख्नु भएको छ गोहीको आँसु उहाँले त्यतिखेर चाहिँ यो गर्नु हुँदैन सरकारले गलत गरेको छ त भन्न सक्नु भएन आज त फिल भयो होला नि त उहाँलाई फिल गरेर के गर्ने अब रुनु भएको थियो त हिजो त होल्डिङ सेन्टरमा जाँदाखेरि मान्यजीहरू नै रुनु भयो अरे अहिले पनि अफिसमा के अरे अदालतले चाहिँ नभत्काउनु भनेर चाहिँ आदेश जारी गरेछ धमाधम डोजर लगाइरहेका छन् अनि होइन चिज भन्ने चिज खाने बस्ने त हो होइन त्यो त अब डिडिसीको चिजको प्रचार निकै भयो साँच्चै चिजै सोल्ड आउट भयो अरे स्टकबाट नि गएको खोइ अब जति भए पनि चिज त खानु हो प्रधानमन्त्रीले तर त्यहाँ किसानको चाहिँ बाँकी बग्यौदा डिडिसीले पैसा दिँदैन त्यो किसानको पैसा दिने व्यवस्था गरे चाहिँ किसानको लागि राहत हुन्थ्यो किसानले चिज बिक्री भयो किसानले घिउ लगिया भन्छ घिउ लाने भए त किसानले किन दुध बेच्थ्यो आफै घिउ बनाइहाल्थ्यो नि घिउ बनाउन नेपालीले नजानेको त होइन पैसा नदिएर घिउ लैजा भन्छ घिउ लैजा भन्छ पहिलानो पैसा घिउ लैजा भन्नु अहिले विगतमा 1 वर्ष अघि घिउ लैजा अनि सस्तोमा दुध लिने अनि त्यो चाहिँ महँगोमा उसको सामान किनिदिनु पर्ने फेरि यो त अलिकति अव्यवहारिक कुरा अलिकति किसान मारा नीति हो नि किसानको धेरै बगैँचा बाँकी छ त्यो चाहिँ दिए हुने कहिले पनि डिसीले उपभोक्तालाई त 1 रुपियाँ बाँकी दिँदैन भने किसानको पैसा चाहिँ यत्रो 1 वर्ष 2 वर्ष 3 वर्षसम्म बाँकी किन राख्छ किसानलाई त उपभोक्तालाई त 1 सेकेन्ड पनि तपाईँलाई बाँकी दिँदैन कुनैले दिन्छ दुध किन्न दही किन्न जानुहोस् त त्यही त होइन तर जे होस् प्रधानमन्त्रीज्यूले स्वदेशी उत्पादनको प्रचार गरे पछाडि उहाँले त्यसको मोडेलिङ गर्नुभयो जस्तो राम्रो भएको छ भन्ने कुरा आयो त्यो सकारात्मक पक्ष पनि हो होइन तर सुकुम्बासीहरू पनि चिज खाएर बस्यो भने नि आन्दोलन किन गरिरहनु भने कि अब आन्दोलन त देशमा हरेक कुरामा आन्दोलन गर्ने भने कति जान्छ होइन अब यसको विगत अब आगामी कदमले बताउँछ मान्छेमा एकदम भयको वातावरण छ भयभीत छ ठुलो आन्दोलन हुँदैछ अरे नि सर नेपालमा अब कसले आन्दोलन गर्ने अहिले भित्रभित्र है एउटा हल्ला के चलिरहेको छ भने अर्को ठुलो जेन्जी आन्दोलनभन्दा ठुलो आन्दोलन हुँदैछ भन्ने सुन्छु म हिजो दुर्गा प्रसादलाई समात्नुको कारण पनि त्यही हो भन्छन् अब कतिपयले अब समाचारमा चाहिँ अफवाह फैलाएको कारणले गर्दा उनी पक्राउ परे भन्दैछन् होइन न त दुर्गा प्रसाद जुन सरकार आए पनि कसलाई समात्ने भन्दा दुर्गा प्रसादलाई समात्ने त्यही त हिजो सुशीला सरकारले पनि उसैलाई पढ्ने ओलीले पनि उसैलाई पक्ने अहिले बालेन सरकारले पनि उसैलाई पढ्ने दुर्गा कति च्यालेन्जिङ भयो हिँडेको लागि दुर्गाले चाहिँ सत्तैबाट हटाइन्छन् कि जस्तो गरेर दुर्गाको शक्ति के छ मैले बुझिनँ किन सबै सरकार चाहिँ आतङ्की उनीसँग भयभीत हुन्छ त्यही त किन समात्यो खोइ किन पक्रियो थाहा छैन मैले पनि राति सुने होइन अब दुर्गासँग सरकार डरायो भन्नु पऱ्यो दुर्गा प्रसादसँग सरकार झन् 2/3 प्रचण्डको सरकार पनि एउटा दुर्गा व्यक्तिसँग डरायो भने चाहिँ सरकारको धरातलीय के रहेछ भन्ने कुरा बुझ्नुहोस् न अब आन्दोलन त हेर्नुहोस् यहाँ आन्दोलन त हुन्छ त कस्तो प्रकारको आन्दोलन हुन्छ के हुन्छ त्यसको इनिसिएसन कसले लिन्छ भन्ने कुरा हो मान्छेमा एउटा महँगी छ अहिले सरकारले कुनै राहत दिन सकेको छैन दक्षिण एसियामा सबभन्दा महँगो पेट्रोल चाहिँ त्यो नेपालमा छ होइन अब त्यो जनताले राहत पाएका छैनन् अब बजेटको बजेट हेर्नु कस्तो आउँछ तर साह्रै जनताको लागि चाहिँ हितकारी बजेट आउँछ त मलाई लाग्दैन अब अहिले हेर्नु त्यो के अरे इभी गाडीमा चाहिँ भन्सार छुट दिनुपर्ने हो नि अब मैले सुनेअनुसार पेट्रोल गाडीमा भन्सार छुट दिने अरे अब पेट्रोल गाडीमा भन्सार छुट दिएर अहिले कसले किन्छ पेट्रोल गाडी त्यो त मान्छेले एफोर्ड गर्नै सक्दैन आम मान्छेले पेट्रोल नपाउने भइसक्यो अनि अब त्यो पेट्रोल गाडीमा अब त इभी गाडीमा छुट दिए पनि त्यो अर्थ हुन्छ त अब गाडीमा छुट दिएर त यिनीहरूले कसरी सरकार चलाउँछन् कसरी आफूले तलब खान्छन् अलिकति मेन आम्दानीको स्रोतै त्यही हो पेट्रोल गाडी त्यसले गर्दाखेरि सरकार त एकदम के अरे दयनीय अवस्था छ नि आर्थिक रूपले हेर्दा त उही यति छ उति छ हामी यति ठुलो कुरा गर्छौँ भने पनि भारतकै यसले अस्ति मोदीले भनेनन् तेल खाने तेल कम गर त्यसमा धेरै हाम्रो चाहिँ डलर खर्च भइरहेको छ सुन्न किन 1 वर्षसम्म त्यसले गर्दाखेरि अब यो दक्षिण एसियामा नि सङ्कट सुरु भयो पाकिस्तानमा पहिलेदेखि भएको थियो त्यहाँ त प्रधानमन्त्रीले चिया नखाऊ भनिसके पहिल्यैदेखि होइन चियामा चाहिँ ठुलो धनराशि खर्च हुन्छ अनि पाकिस्तानमा अनि चिया त सबै बाहिरबाट ल्याउने हो नि त अनि त्यसपछि बङ्गलादेशमा त्यही हालत छ श्रीलङ्काको त अब भन्नै पर्दैन त्यत्रो मान्छेलाई चाहिँ त्यत्रो देशहरूमा चिया खपत हुन्छ जस्तो इरानमा होइन यो इरानदेखि लिएर पाकिस्तान इन्डिया अझै तपाईँको यता भारत साउथ इस्ट एसिया होइन सबै धेरै जस्तो ठाउँमा तपाईँको चिया खपत हुन्छ क्या अनि हाम्रो त्यत्रो डाँडाकाँडाहरू पाखै छन् बाँझै छन् त्यहाँ सबै चिया रोपेको हुन्थ्यो नि त्यो रोपेको केही चिया पनि भारतीय कम्पनीको मात्रै छन् अब त नेपालीमा व्यवसायिक खेती गर्नुपर्छ हरेक कुराको भन्ने भर्खर चलन कन्सेप्ट आउँदैछ अब हाम्रो त के भनेदेखि अहिले
यो भूमि सुधारै गलत तरिकाले लगाइयो। अब जग्गामा हदबन्दी लगाएपछि चाहिँ चक्ला खेती उसमा त खेती हुँदैन। अब यहाँ त भका चिया गार्डन पनि चाहिँ प्लटिङ गरेर बेच्न चाहिँ रेडी छन्। सरकारले पनि अब उली सरकार हुँदा बारम्बार अध्यादेश ल्याउँदै त्यो गर्नै खोजे। अहिले चाहिँ अध्यादेशको जति विरोध गरे पनि हिजो पनि उनीहरूले संसद छरेर अध्यादेश ल्याएका हुन्। त्यही कारणले त यहाँ संसदीय अभ्यासमा चाहिँ ठुलो चाहिँ अवरोध आयो, एउटा चाहिँ परम्परा तोडियो। अहिले प्रधान न्यायाधीश चाहिँ जो छटपट्टि भएको छ नि होइन, अरूका धेरैका त अग्राधिकारमा रहेका मुद्दाहरू त उहाँले खोइ किनारा लाउने कुरा पहिला त सोच्नु भएन। आफ्नोलाई पर्दा त छिटो छिटो गर्न उहाँले एकदम खोजिरहनु भएको छ। अब यत्रो संसद जस्तो कुरा चाहिँ विघटन भयो। त्यो विघटन भएको कुरालाई चाहिँ अदालतमा मुद्दा पर्दाखेरि उहाँ यो संवैधानिक उसमा हुनुहुन्थ्यो, के अरे बेन्चमा, के भन्छ त्यसलाई, त्यसमा चाहिँ उहाँ दोस्रो नम्बरको वरिष्ठ न्यायाधीश हुँदा उहाँले इनिसिएसन लिनुभयो। यो कुरालाई चाहिँ दियो भने छिटो एउटा निर्णय दिउँ, छिटो चाहिँ फैसला गरौँ, जे भए पनि भनेर लिङ्गरिङ गर्दा गर्दै 6 महिना टारिदिनु भयो। अब त्यसलाई ढिलोसित त उहाँले पनि हिजो गर्नुभयो नि, उहाँले पनि त्यसलाई न्यायालयलाई चाहिँ शुद्धिकरण गर्नेतिर त कहिले लाग्नु भएन। अहिले चाहिँ जब आफ्नो चाहिँ न्यायालयलाई बन्धक बनाउने काम उहाँहरूद्वारा नै भयो होइन? भयो, धेरै भयो। न्यायालयलाई बन्धक बनाइयो, न्यायालयले आफ्नो अनुकूल व्याख्या गर्न थाल्यो सर होइन। सरकारले प्रशासन प्रयोग गरेर फेरि न्यायालयलाई बन्धक बनाइरहेछ नि त, हेर्नुहोस्। हिजो पनि त्यही भएको थियो होइन, अहिले पनि त्यही भइरहेको छ। रिट दर्ता गर्नको लागि पनि प्रशासनमा मान्छे छैन, खाली कोठा छ होइन। हिजो पनि बेन्चबाटै आदेश भएर चाहिँ नियमपूर्वक आएका रिटहरू दर्ता गर्नु भनेर आदेश गर्दा पनि प्रशासनले गर्दैन भनेपछि अदालतको अवहेलना त अदालत प्रशासनले गरेन। संवैधानिक बेन्चमा हुँदा उहाँहरूले पनि के अरे आफ्नो इन्ट्रेस्ट नमिलेको मुद्दामा चाहिँ लिङ्गरी गरिदिनुहुन्थ्यो, टार्नुहुन्थ्यो। उहाँहरू पनि कहाँ गतिलो धेरै ऊ हो र। जब एउटा पार्टीको चाहिँ के अरे संविधान सभाको सदस्य भइसकेको पार्टीको हार्डकोर कार्यकर्तालाई न्यायालयमा ल्याउने बित्तिकै त्यतिखेर नि त गलत पद ऊ थियो नि, भागभण्डाको भरमा। अब काङ्ग्रेसको महासमितिको मान्छे एकजना न्यायाधीश हुने, एमालेको सभासद भएको मान्छे हुने, अर्को पार्टीका ऊ हुने, त्यसले गर्दाखेरि यी त भागभण्डाले गर्दा बिग्रेको होइन। अहिले त्यसमा फेरि रासोपाले करेक्सन गर्ला भनेको रासोपा पनि त्यही लाइनमा गयो। पुरानाले जे गरे भागभण्डा गरे, अब हाम्रा मान्छे भर्ना गर्नुपर्छ भनेर जहाँसुकै आफ्ना मान्छेलाई इन्टरभ्यू लोकसेवाले लिँदाखेरि टाइम लाग्छ, अब आफै लिने भनेर ठाउँ ठाउँ इन्टरभ्यू लिँदैछन् अरे कता कता सङ्घ संस्था समितिहरूमा। यो त कुरा उही त हो नि। तर न्यायालयमाथि सरकार हावी हुन मिल्छ त भने सर? कहिले मिल्दैन। न्यायालय भनेको त सेपरेट अर्को एउटा पिल्लर हो नि त, अर्कै अङ्ग हो। त्यसमा त कुनै संसारको अनि प्रशासन कब्जा गरेर न्यायालयमाथि त धावा बोले अनुसार धावा त बोलेको, यहाँ न्यायालयमाथि त बार धावा बोलिएकै छ। स्वतन्त्र न्यायालय कहाँ छ र? न्यायालय अदालतमा सबभन्दा बढी नेपालमा अहिले शुद्धिकरण गर्ने छ भने सरकारले न्यायालय र नेपाल आर्मीलाई गर्नुपर्छ। नेपाल आर्मी र न्यायालय शुद्ध भयो भने देशको आधाभन्दा बढी समस्या आफै समाधान हुन्छ। सरकार मातहत भए त गर्छ त, सरकार मातहत छैनन् नि त ती निकाय। होइन, अलग्गै सरकारले गर्ने होइन। सरकारले त के गर्यो भने एउटा आयोग, एउटा छानबिन, एउटा चाहिँ ऊ बनाएर न्यायालयलाई कसरी शुद्धिकरण गर्ने बनाएको होइन त। ऊ हरिकृष्ण कार्कीको संयोजकत्वमा एउटा प्रतिवेदन तयार भएको होइन त। त्यसले गर्दाखेरि खोइ त्यो प्रतिवेदन कार्यान्वयनमा आएन किन त? अब किन आएर त सर्वोच्च अदालतको उसले जानुहोस्, तर त्यो आजलाई कार्यान्वयन गर्न पक्ष त अहिलेको जो यो के अरे रोइलो गरिरहेछ नि, तिनीहरूले पनि खोजेन नि त यसलाई चाहिँ कार्यान्वयन गरौँ, अदालतलाई चाहिँ शुद्धिकरण गरौँ भनेर त कसैले प्रयास भएन। जो हुँदा आफ्नै अनुकूल व्याख्या गर्ने, आफै चाहिँ अनुकूल चाहिँ बनाऊँ, आफ्नो हितको लागि मात्रै भन्ने सोचे। त्यसै कारणले गर्दा यो अहिलेको दुर्घटना भयो होइन। अनि के हो सर, काङ्ग्रेस फुट्न लाग्यो? काङ्ग्रेस त अब फुटेकै राम्रो। यो अवस्था काङ्ग्रेस एकजुट कहिले छ र? म त देख्छु काङ्ग्रेस त विभिन्न ऊ छन्। किनभने शेरबहादुर र जब नेपाली काङ्ग्रेस फुटेर प्रजातान्त्रिक बन्यो नि, त्यस मिलेपछि नि नमिलेको भए त्यतिखेर एउटा छिनोफानो हुन्थ्यो। अब काङ्ग्रेसका जो अचान्द्री भएका चाहिँ पुराना बदनाम चेहराहरू छन्, ती लाई चाहिँ साइड लागेर ती नयाँ मान्छे, नयाँ व्यक्तित्व आयो भने काङ्ग्रेसले आफूलाई चाहिँ गति लिन्छ होइन। मैले यिनै मान्छेलाई गगनले चाहिँ फेरि प्यासअप गर्न थाल्यो भने काङ्ग्रेस झन् उँभोतिर लाग्दैन, उँधोतिर लाग्छ। त्यसले गर्दा यी मान्छेहरू गएकै राम्रो। अहिलेका जो बखेडा झिक्ने छन् नि, अब शेरबहादुर सुन्दैछु म त। अहिले त उनी हङकङ थिए, कता कोही भन्दैछन् उता नोइडातिर आए, कोही चाहिँ अब हङकङमै छन्, उता बेलातिर गएर राजनीतिक शरण लिने अरे भन्ने पनि हल्ला छ। के कुरा हो राजनीतिक शरण? मैले त राजनीतिक शरण, अब मलाई त लाग्छ आर्जुले उनको छोराले के गर्छ होइन। तर शेरबहादुरको स्वभाव हेर्दा, उनको ऊ हेर्दाखेरि
त उनी त्यो किसिमको लेला जस्तो मलाई त लाग्दैन। तर बजार हल्ला चाहिँ छ कि उनी बेलायतमा गएर चाहिँ अब अन्त त काहीँ दिँदैन अहिले राजनीतिक शरण दिने भनेको बेलायतै हो। जस्तो अहिलेको बङ्गलादेशको प्रधानमन्त्री पनि बेलायतमै बसेका हुन्, अनि पाकिस्तानको अहिलेको प्रधानमन्त्रीको दाजु नवाब शरीफ पनि बेलायतमै बसेका हुन्। त्यसले गर्दाखेरि पहिला भुट्टो पनि बेनजिर भुट्टो पनि बेलायतमै बस्थे, बेलायतमै पढिन्। त्यसले गर्दा बेलायतले नै उनलाई चाहिँ शरण देला जस्तो मलाई लाग्छ दिँदाखेरि। तर बजार हल्ला त्यो छ, तर अब मलाई चाहिँ आफूलाई विश्वास लाग्दैन उनी त्यसरी राजनीतिक शरण लिएर देशै त्यागेर जालान् जस्तो। उनलाई अहिले चाहिँ केही त्यस्तो ठुलो खतरा कुनै उ त छैन यहाँ बस्दाखेरि होइन। त्यो रेड कर्नर नोटिसै जारी गर्न खोजिरहेछ नि त सरकारले, यद्यपि इन्टरपोलले मानेको छैन होइन, मानेको छैन। तर पनि सरकार त प्रयासमा छ। सरकार प्रयासमा छ। पहिला रेड कर्नर नोटिस जारी गर्नु त यहाँ उसको अपराध पृष्ठ हुनु पऱ्यो। उनीमाथि त अब त्यही के अरे अकुत सम्पत्तिको मात्रै होला, अरू त कुनै मुद्दा छैन केही होइन। अनि त्यो हुनलाई पनि प्रमाणित हुनु पऱ्यो, अदालतले फैसला गरेको हुनु पऱ्यो अपराधी भनेर। बालनले चाहने बित्तिकै कुनै अमुक व्यक्तिले चाहने बित्तिकै त त्यो रेड कर्नर नोटिस जारी नहोला, त्यसको पनि आफ्नै विधि प्रक्रिया होला नि त। यो पुराना दलहरूले बनाएको साम्राज्य चाहिँ सिसाको घर जस्तो रहेछ होइन। यिनीहरूको बाफ्रे, यिनीहरूका सङ्गठन यस्ता, यिनीहरूका यो यस्तो त्यो त्यस्तो भनिन्थ्यो, सब सिसाको घर होइन। त्यो त हुँदै हो नि। अब त आफूलाई चाहिँ हेर्नु, जब अरूलाई चाहिँ कमजोर बनाउन आफूले चाहिँ आफूलाई धेरै डह्रो ठानिन्छ नि त, आफू कमजोर भएको थाहा हुँदैन। अब सिसाको घरमा त कसैले ढुङ्गा हान्यो भने त हावा पो सेक्छ त, ढुङ्गो त सेक्दैन नि, चकनाचुर हुन्छ नि। सिसाको घर त हावा मात्रै सेल्ने हो। अब यी सिसाको घरमा बसेर अरूको घरमा ढुङ्गा हान्ने जस्तो कार्य गरे। अब यिनीहरूको त एउटा के भने समय असान्दर्भिक पनि भइसकेको थियो। समयअनुसार आफूलाई बदल्नु पऱ्यो, आफूले चाहिँ नयाँ नेतृत्वलाई चाहिँ ह्यान्डओभर गर्नु पऱ्यो नि त। सधैँभरि मै हुँदा त जनताले सहँदैन नि। त्यही त, यो नैतिकताको कसी क्या, नैतिकता त नेपाली शब्द मोरल ग्राउन्ड भनेको नि खतरनाक हुँदो रहेछ क्या। धेरै ठुलो अब हुन्छ नि। यत्रो ठुलो राजनीतिक दलहरू अहिले सरकारको विरोध गर्न सकेका छैनन्। एउटा हर्क साम्पाङ चाहिँ तपाईँको जमेर उनी विरोध गरिरहेछन् क्या। फेरि मान्छेहरू तिनै हर्क साम्पाङको विरोध गर्छन्, तर त्यो मोरल ग्राउन्डमा भएर उनले त्यो हिम्मत गरिरहेछन्। मोरल ग्राउन्ड फसेको भए, अरू जस्तो काहीँ चुकेको भए हर्क साम्पाङ यति खुलेर विरोध गर्थ्यो होला नि त सरकार। हो नि, मोरल ग्राउन्ड लुज गरेर नि अरूले बोल्न नसकेका हुन्। यसको धेरै अर्थ राख्छ राजनीतिमा। अनि अब उनीहरू चुक्न पनि यति चुके कि माथि उठ्ने टक्ने ठाउँै छैन। अब यो पुराना जो टेस्टेड भएका जोलाई त जनताले फेरि जनतालाई जे भने पनि हामीले पत्याउँछौँ भनेर अब कहाँ पत्याउँछ। अहिलेकाले पनि फेरि त्यही मिस्टेक गरिरहेको हो कि जस्तो लाग्छ। त्यही गरिरहेछन्, त्यही बाटोमा हिँडिरहेछन्। अहिले इन्स्ट्यान्टली त जनताले पत्याउँछन्, पछि भोलि फेरि फ्याट भत्किँदाखेरि त त्यही सिसाकै होइन। जनताले अहिले धेरै पछि चुनावको दिनभन्दा आजको दिनमा धेरै जनमत घटेको छ होइन। बालेन शाहको व्यक्तिगत क्रेज होला, रासोपालाई गाली मात्रै गर्छन् गाउँतिर अहिले। कोही सांसदको व्यवहार हेर्दा कोही चाहिँ कुनैलाई चाहिँ कसरी भाग्ने, संसदमा नाम लेखाउने बोल्न छोडेर भाग्ने, अनि कोही चाहिँ यस्ता नितान्त निजी गएर राजनीतिक कुराहरूमा चाहिँ मुछिएपछि त त्यो व्यक्तिको पार्टीको इमेज के रहन्छ र। जे होस्, हर्क साम्पाङमा त्यो नैतिक साहस चाहिँ रहेछ। अहिलेसम्म उनमा देखिएको छ। उनको चाहिँ अब ग्राउन्ड चाहिँ क्लियर छ, केही निष्कलङ्क भएको हुनाले। अरू भनेको त उनको पनि अब त्यही भएर कहाँबाट सकिन्छ क्युआर ग्याङ भनेर सिधाउन सकिन्छ। त्यो त राजनीतिमा अब दक्षिण एसियाको राजनीतिक अलिक तल्लो किसिमको आरोप प्रत्यारोपमा केन्द्रित छ। त्यसले यस्ता कुराहरूले त केही फरक पर्दैन। तर नभएका कुराहरूको आरोप लाउँदाखेरि भोलि आफूलाई पनि पर्छ त्यो त परिहाल्छ नि। हिजो भोलि चुनाव लड्ने बेला फेरि यिनीहरूका ग्याङले चाहिँ कहाँबाट क्युआर चाहिँ कहाँ हाल्ने होला। किन हिजो यही रासोपाका सांसदहरूले जो संसदमा जसरी बोल्थे प्रधानमन्त्री ल्याउनु पर्यो उत्तरदायित्व, खोइ आज त त्यही कुरा उनीहरूलाई पनि उठिरहेछ नि त होइन। त्यो कुरा त रेकर्डबाट हटेको छैन। अहिलेको परिस्थिति फरक रे, फेरि यिनका मुख पनि के हो होइन। अहिलेको परिस्थिति फरक रे, त्यति बेलाको परिस्थिति फरक रे के। अनि त्यो त जे व्याख्या गर्दा अर्कै भयो होइन। जसलाई जे मन लाग्यो आफ्नो मनोखुसी व्याख्या गर्दा त हिजो अरूले जसरी गरेका छन् पुराना पार्टी, उनीको पनि त्यही बाटोतिर जान्छन् भोलि। त्यसरी आफ्नो अनुकूल व्याख्या गर्न थालियो भने बालन शाह के राष्ट्रता फर्काउन चाहन्छन् सर? खोइ मलाई त अब राष्ट्रता कसरी फर्किने? हाम्रो संविधानमा अपरिवर्तनीय जुन कुरा प्रस्तावनामा छ त्यो कुरा कसरी परिवर्तन हुन्छ? कि त ठुलो आन्दोलन भएर अस्ति नै आन्दोलनबाट यो संविधान फालेर आएको भए एउटा कुरा हो। आन्दोलनले त जे पनि गर्छ त्यो कुनै सीमा पनि हुँदैन, म्यान्डेट केही हुँदैन। अब त्यो नभएपछि यही संविधानलाई टेकेर कसरी राजतन्त्र फर्किन्छ? यहाँ मान्छे गणतन्त्र जाने रे, संहिता जाने रे भन्छन्, कसरी जानिन्छ? गणतन्त्र र संहितालाई आत्मसात गरेर उनी राष्ट्रपतिबाट शपथ खाएर
अनि बालन शाहले राजसत्ता फर्काइदिन्छ भनेर कति खुसी भएको छन् राजावादीहरू। राजावादी त कहिले त पहिला दुर्गा प्रसाईले नि फर्काइदिन्छ भन्थे, अनि कहिले त प्रचण्डले फर्काइदिन्छ भन्थे, कहिले मोदीले फर्काइदिन्छ भन्थे, कहिले चाइनाले फर्काइदिन्छ भन्थे। उनीहरू त अनुसार बदलिन्छन्। अहिले अब मोदीले सी जिनपिङले भन्न छोडेर बालेनले फर्काइदिन्छ भन्न थालेका छन्। अब आत्मरतिमा रमाउन त पाइन्छ नि त। बालन शाह के राजावादी हुन् त? खोइ मलाई त उनको त्यस्तो केही लाग्दैन। अब यो संविधानलाई स्वीकारेर संविधानको मर्मअनुसार चुनाव लडेर आएर प्रधानमन्त्री भएपछि उनी राजावादी कोठामा राजावादी हुनु र नहुनुको केही अर्थ छैन। यो संविधान स्वीकारे पछाडि उनी राजावादी हुनु। अब राजावादी उनलाई त राजावादी भन्ने आधारै रहेन नि। राजावादी भए संविधानलाई चाहिँ छोडिहाल्थ्यो नि। किन चुनाव लडेर आएर प्रधानमन्त्री हुन्थ्यो चुनाव जितेर। त्यो त राजावादीको आत्मरतिका कुरा हुन्। अलिकति भनौँ न अब राजावादीहरू अलिक मूर्ख छन्, अलिक ढिलो कुरा बुझ्छन्, अलिक ढिलो कुरा बुझेको हुनाले। ल हस्, थ्याङ्क यू भेरी मच सर। ल धन्यवाद।